subscribe Kinder Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kinder Bindu. Keep loving and keep supporting. Thank you so much. नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेको अहिले विश्वभर चर्चा छ। नेपालबाट इन्डियन प्रिमियर लिग आइपिएल खेल्ने पहिलो खेलाडी बनेपछि उनको चर्चा झन चुलिएको थियो। त्यसो त नेपाली राष्ट्रिय टोलीमा हुँदा पनि उनको प्रदर्शनमा कमी छैन। 14 वर्षको उमेरमै तत्कालीन नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक पुबुदु दशानायकले एक दिने प्रशिक्षणबाट नै उनको खेलबाट प्रभावित भएर चितवनबाट सन्दीपलाई काठमाडौँ बोलाए। सन्दीपले जब चितवनबाट काठमाडौँ आएर आफ्नो खेल प्रदर्शन गरे त्यसपछि उनी झन लोकप्रिय बने। सन्दीपलाई पुबुदुले काठमाडौँ बोलाउनु नै अहिलेको अवस्थामा पुग्नु जीवनको टर्निङ पोइन्ट बन्यो। सन्दीपका बुवा भारतीय रेलवे सेवामा कार्यरत हुँदा उनले आफ्नो बाल्यकालका केही समय भारतमै बिताए र क्रिकेटमा ब्याट बल समाउन उतैबाट सिके। आज हामी चर्चा गर्दैछौँ सन्दीपका सात छलाङको विषयमा। नम्बर एक, अन्डर 19 राष्ट्रिय टिममा पहिलो पटक छनौट। पूर्व राष्ट्रिय क्रिकेटर राजु खड्काको प्रशिक्षणमा चितवनको नारायणगढमा चितवन क्रिकेट एकाडेमीमा क्रिकेट सिकिरहेका सन्दीप पुबुदुको नजरमा परे। एक दिने प्रशिक्षणका लागि चितवन पुगेका नेपाली राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक समेत रहेका पुबुदु दशानायकले सन्दीपको बलिङबाट प्रभावित भएर उनलाई राष्ट्रिय टोलीमा छनौटका लागि सुपर लिग खेल्ने मौका दिए। सुपर लिग अन्तर्गत एक खेलमा सन्दीपले 4 विकेट लिएका थिए। यो नै उनको पहिलो छलाङ थियो। सुपर लिगमा राम्रो प्रदर्शन गरेपछि बङ्गलादेशमा भएको अन्डर 19 विश्वकप 2016 खेल्ने मौका उनले पाएका थिए। उक्त प्रतियोगिताबाट सन्दीप प्रतियोगिताकै सर्वाधिक विकेट लिनेको सूचीमा दोस्रो नम्बरमा परे। सन्दीपले बङ्गलादेशको अन्डर 19 विश्वकप 2016 आयरल्यान्डसँग ह्याट्रिकसहित 5 विकेट लिएका थिए। आइसिसीले सन्दीपलाई उक्त अन्डर 19 विश्वकपको उत्कृष्ट 11 क्रिकेटरको सूचीमा समावेश गरेको थियो। नम्बर 2, राष्ट्रिय टोलीमा डेब्यु। अन्डर 19 विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेपछि सन्दीपले 2016 अप्रिलमा राष्ट्रिय टोलीका लागि खेल्ने मौका पाए। नेपालमा सम्पन्न नाभिबिया सङ्घको आइसिसी विश्व क्रिकेट लिग अन्तर्गत डेब्यु गरेका लामिछानेले अहिले पनि निरन्तर राष्ट्रिय टोलीबाट खेल्दै आएका छन्। राष्ट्रिय क्रिकेट टिमका लागि डेब्यु गरेपछि सन्दीपलाई हङकङको घरेलु T20 प्रतियोगिता खेल्नका लागि बोलाइएको थियो। त्यहाँ उनले अस्ट्रेलियन पूर्व कप्तान माइकल क्लार्कसँग काउलुन कान्टुन क्लबबाट खेल्ने मौका पाएका थिए। हङकङमा क्लार्कसँग एकै टिममा खेल्न पाएका सन्दीपको प्रदर्शनबाट प्रभावित भएर सन्दीपलाई क्लार्कले अस्ट्रेलियामा खेल्ने प्रस्ताव गरेका थिए। माइकल क्लार्कको निम्तोमा सन्दीप सेप्टेम्बर 2016 अस्ट्रेलिया पुगे। अस्ट्रेलिया पुग्ने क्रममा सन्दीपलाई स्वागत गर्न क्लार्क स्वयं एयरपोर्ट पुगेका थिए। उनले अस्ट्रेलियामा वेस्टर्न सबर्ब क्लबबाट न्यू साउथ वेल्स प्रिमियर प्रथम श्रेणी क्रिकेट खेलेका थिए। यो उनको अर्को सफलता थियो। नम्बर 3, अन्डर 19 क्रिकेट टिमको कप्तान। लामिछानेले सन् 2016 डिसेम्बरमा श्रीलङ्कामा सम्पन्न भएको अन्डर 19 एसिया कपमा नेपाली टिमको कप्तानी सम्हाल्ने मौका पाए। सन्दीपको क्रिकेट जगतमा यो अर्को छलाङ थियो। सन् 2017 अन्डर 19 एसिया विश्वकप छनौटमा सन्दीपले 6 खेलबाट 24 विकेट लिएर प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित भए। 24 विकेट लिएका उनी नेपालका लागि एकै प्रतियोगितामा सबैभन्दा धेरै विकेट लिने खेलाडी समेत बने। सन्दीपलाई 2017 फेब्रुअरीमा बेलायतको चर्चित क्रिकेट म्यागजिन अल आउट क्रिकेटले विश्वकै उत्कृष्ट युवा क्रिकेटरको सूचीमा सामेल गरेको थियो। नम्बर 4, आइपिएलमा छनौट। नेपाली क्रिकेटको इतिहासमा क्रिकेटर सन्दीप लामिछाने विश्व प्रसिद्ध क्रिकेट प्रतियोगिता इन्डियन प्रिमियर लिगमा छनौट भए। आइपिएलको 2018 संस्करणका लागि
दिल्लीले सन्दीपलाई 20 लाख भारूमा किनेको थियो। आइपिएलमा छनौट भए पनि उनलाई लगातार 11 खेलसम्म खेलाइएको थिएन। जब प्रतियोगिताबाट दिल्ली बाहिरियो तब उनलाई मौका दिइयो र सन्दीप लामिछानेकै भाषामा भन्दा उनले चान्स पाए र त्यही चान्समा डान्स पनि गरे। रोयल च्यालेन्जर बेङ्गलोरसँग दिल्लीको फिरोज शाह कोटला मैदानमा ऐतिहासिक डेब्युको क्षण जब सन्दीपलाई आयो उनले आफ्नो पहिलो खेललाई स्मरणीय बनाए। उनले दोस्रो ओभरमै पार्थिव पटेललाई LBW को धरापमा पार्दै विश्व क्रिकेटको सबैभन्दा महँगो लिगमा आफ्नो धमाकेदार इन्ट्री गरे। उनले मोइन अली, विराट कोहली र एबी डिभिलियर्स जस्ता विश्वका कहलिएका ब्याट्सम्यानको ब्याटलाई बाँधेर राखे जस्तै बनाइदिएका थिए। यति मात्रै होइन, मुम्बई इन्डियन्सले पनि लामो समयसम्म सन्दीपलाई भुल्न सक्ने छैन। लामिछानेकै 3 विकेटमा दिल्लीले अन्तिम खेलमा मुम्बईलाई पराजित गरेपछि राजस्थान रोयल्स प्लेअफमा पुग्यो। दिल्लीले त्यो खेल जित्न नसकेको भए मुम्बई प्लेअफ पुग्थ्यो र राजस्थान बाहिरिन्थ्यो। त्यसैले राजस्थानले पनि सन्दीपलाई बिर्सिहाल्ने स्थिति छैन। सन्दीपले 2 ओभर बलिङ पुरान गर्दै सूर्य कुमार यादव, किरण पोलार्ड र कृणाल पाण्डेको विकेट लिइसकेका थिए, जसले खेल नै पल्टाइदिएको थियो। कुल 3 खेल खेलेका सन्दीपले आइपिएलमा 5 विकेट लिएका थिए। नम्बर 5, क्यारेबियन प्रिमियर लिगमा छनौट। आइपिएलमा छनौट भएको केही समयपछि नै उनलाई अर्को सफलता प्राप्त भयो। आइपिएलमा छनौट हुने पहिलो नेपाली खेलाडी बनेसँगै लामिछाने क्यारेबियन प्रिमियर लिग CPLमा पनि छानिए। सन्दीपलाई सेन्ट किट्स एन्ड नेभिस पेट्रियसले $5,000 आफ्नो टिममा राख्यो। सन्दीपलाई क्लबले 13 चरणमा खरिद गरेको थियो। यो सँगै सन्दीप CPL खेल्ने पनि पहिलो नेपाली खेलाडी बने। सन्दीपले एजेन्ट मार्फत CPLमा आफ्नो नाम दर्ता गराएका थिए। यो टिममा वेस्ट इन्डिजका स्टार क्रिस गेल पनि छन्। वेस्ट इन्डिज क्रिकेट बोर्डले सन् 2013 सुरु गरेको CPL 2020 यो 5औं संस्करण हो। अगस्त 4 9 सेप्टेम्बरसम्म चल्ने CPLमा पेट्रियस सहित ट्रिनबागो नाइट राइडर्स, जमैका कालावाज, एमाजोन वारियर्स, बारबाडोज ड्राइडेन्स र सेन्ट लुसिया रहेका छन्। यो लिगमा विश्वका उत्कृष्ट खेलाडीहरूको सहभागिता रहँदै आएको छ। नम्बर 6, विश्व 11 टिममा छनौट। दिल्लीमा आइपिएल चलिरहेकै बेला एउटा अर्को खुसीको खबर आयो। ICCले सन्दीप लामिछानेलाई विश्व 11 टिममा छनौट गरिसकेको थियो। ICC विश्व 11 र वेस्ट इन्डिजका बीच विशेष सहयोग T20 खेल मे 31 ऐतिहासिक इङ्ल्यान्डको लर्ड्स क्रिकेट मैदानमा भएको थियो। गत वर्ष आएको हुरिकन इर्मा र मारिया आँधी बेहरीका कारण डोमिनिकाको विन्डसोर पार्क रङ्गशाला र अङ्गुइलाको जेम्स रोनाल्ड वेस्टर पार्क रङ्गशाला भत्काएका कारण त्यसको पुनर्निर्माणका लागि विश्व 11 र वेस्ट इन्डिज बीच च्यारिटी खेल आयोजना भएको थियो। पहिलो पटक नेपाली खेलाडी विश्व 11 टोलीमा परेका हुन्। उक्त खेलमा सन्दीपले 1 ओभर बलिङ गर्दै 12 रन दिएका थिए। सन्दीपका लागि विश्व 11 टिममा छनौट हुनु पनि अर्को सफलता थियो। नम्बर 7, ग्लोबल T20 लिगमा छनौट। एकपछि अर्को सफलता हात पारिरहेका लामिछाने क्यानाडामा सञ्चालन हुने ग्लोबल T20 क्रिकेट प्रतियोगिता खेल्ने भएका छन्। यसअघि उनले इन्डियन प्रिमियर लिग IPL र विश्व 11 टोलीबाट खेलिसकेका छन्। 17 वर्षे नेपाली लेग स्पिनर सन्दीप लामिछाने विश्व क्रिकेट जगतमा चर्चा बटुलिरहेका बेला ग्लोबल T20 लिगमा मेन्ट्रियल टाइगर्सबाट खेल्ने भएका हुन्। जुन 28 15 जुलाईसम्म हुने पहिलो संस्करणको T20 ग्लोबल लिग क्रिकेट प्रतियोगितामा उनलाई कति रकममा अनुबन्ध गरिएको हो त्यो भने खुलाइएको छैन। प्रतियोगितामा 6 टोली सहभागी हुनेछन्। प्रतियोगिता खेल्नका लागि 1600 खेलाडीले आवेदन दिएका थिए, जसमध्ये क्यानाडाबाट मात्रै 600 खेलाडीले आवेदन दिएको आयोजकले जनाएको छ। र नेपाललाई एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता दिलाउने क्रममा उनले पछिल्ला 2 प्रतियोगितामा विश्व क्रिकेट लिग डिभिजन 2 र विश्वकप छनौटमा 30 विकेट लिएका थिए।
नामिबियामा भएको डिभिजन 2 मा 17 विकेट लिँदै उनी म्यान अफ द सिरिज चुनिएका थिए, जबकि उनले घरेलु प्रतियोगितामा एकदिवसीय क्रिकेट नै खेलेका छैनन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल क्रिकेट सङ्घलाई निलम्बन गरेको 2 वर्ष बितिसकेको छ। घरेलु राष्ट्रिय प्रतियोगिता नभएको 4 वर्ष भइसक्यो। नेपाली क्रिकेट इतिहासका सुपरस्टार सन्दीप लामिछानेको आगामी क्रिकेट यात्रा अझै रोमाञ्चक बनोस्। सन्दीपकै भाषामा, नेपाललाई विश्वभर चिनाउन उनको बलिङमा अझै निखारता आओस्। हार्दिक शुभकामना।